सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयं च वरदं वन्दे शिवं शङ्करं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्रातकालीन समय 6 देखि 7 बजेसम्म यहाँहरू समक्ष हामी कार्यक्रम भविष्य दर्पणका साथ रहनेछौँ। कार्यक्रममा सहभागिता जनाउनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ र दर्शकवृन्द, आफ्नो ज्योतिषसँग सम्बन्धित केही जिज्ञासा रहेमा जनमितिका साथ यहाँहरूको टेलिभिजनमा देखिने नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमलाई विलम्ब नगरी उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल भाद्र महिनाको 31 गते रविवार यानि कि आइतबार, भाद्र शुक्ल पक्ष द्वितीय तिथि, हस्त नक्षत्र, ब्रह्मयोग, कौलवकरण 9:28 तत्पश्चात दैतिलकरण, चन्द्रमा कन्या राशिमा, सूर्योदय प्रातः 5:49, सूर्यास्त साँझ 6:05, 17 सेप्टेम्बर 2023। आज तीजको दर खाने दिन पनि रहेको छ दर्शकबिन। तसर्थ यहाँहरू समक्ष विशेष गरेर हाम्रो नारीहरूको मातृशक्तिको एकदम महत्त्वपूर्ण दिन पनि रहेको छ आजको दिन। तीजको दर खाने दिन आज र सोमबार तीजको व्रत लिने दिन परेको छ र दर्शकबिन, यहाँहरू समक्ष आज हाम्रो रविवारको दिन, आइतबारको दिन यहाँहरू समक्ष हामीले राशिफल पनि लिएर उपस्थित भएका छौँ। साप्ताहिक राशिफल जो यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। यहाँहरू समक्ष हामी राशिफल प्रस्तुत गर्नु पूर्व यो साता विशेष गरेर पर्न जाने विशेष पर्व, व्रत, पर्वहरूका बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउने गर्दछौँ यही कार्यक्रम भविष्य दर्पण मार्फत। र 2080 सालको भाद्र महिनाको 31 गतेदेखि 6 गतेसम्म विशेष गरेर कुन कुन पर्व व्रतहरू परेका छन् र कुन कुन दिन परेका छन् भन्ने बारेमा र सर्वप्रथम चर्चा गरौँ यो साताको व्रत र पर्वहरूका बारेमा। 31 गते आइतबार यानि कि भाद्र 31 गते आइतबार तीजको दर खाने दिन रहेको छ भने असोज 1 गते सोमबार कन्या सङ्क्रान्ति रहेको छ, विश्वकर्मा पूजा रहेको छ, हरितालिका तीज व्रत, त्यसका साथसाथै राष्ट्रिय विज्ञान दिवस पनि रहेको छ भने वास्तु दिवस पनि रहेको छ 1 गतेका दिन। त्यस्तै गरेर 2 गते मङ्गलबार मङ्गल चतुर्थी व्रत, त्यसको साथै ऋषि पञ्चमी व्रत, धर्म विनायक रथ यात्रा रहेको छ भने 3 गते बुधबार संविधान दिवस रहेको छ, 4 गते बिहिबार सूर्य षष्ठी विश्व शान्ति दिवस रहेको छ भने शुक्रबार 5 गते शुक्रबार महालक्ष्मी व्रत प्रारम्भ रहेको छ। विशेष गरेर 16 दिनसम्म चल्छ यो महालक्ष्मी व्रत जुन गर्नुभएको छ यहाँहरूले, त्यो 5 गते शुक्रबारबाट प्रारम्भ हुँदैछ। त्यस्तै गरेर 6 गते शनिबार अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ भने अदुख नवमी सामाजिक सेवा दिवस रहेको छ भने अन्तर्राष्ट्रिय साङ्केतिक दिवस पनि रहेको छ। यो सातामा पर्ने विशेष व्रत र पर्वहरू यिनी रहेका छन्। र दर्शकबिन, अब लागौँ हामी राशिफलतर्फ। यो साता मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूको लागि के कस्तो रहेको छ त भन्ने बारेमा र यहाँहरू समक्ष सर्वप्रथम त मेष राशिबाट सुरुवात गर्न चाहन्छु। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो छ भनेर जिज्ञासा राख्नुहुन्छ जति मित्रहरू हुनुहुन्छ, यहाँहरूले यो मेष राशि हुने व्यक्तिहरू जति हुनुहुन्छ हाम्रो दर्शक महानुभाव, उहाँहरूका लागि सामाजिक कार्यमा गतिरोध आउने समय रहेको छ भने इष्टमित्र तथा मान्यजनको सहयोग प्राप्त हुने समय रहेको छ। खेलकुद तथा साहित्यप्रति रुचि बढ्ने देखिन्छ भने अवरुद्ध रहेका कार्यहरू सुचारू हुनेछन्।
मनोरञ्जनात्मक कार्यमा मन जानेछ भने रोजगारीको क्षेत्रमा मान प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। शारीरिक तथा मानसिक चञ्चलताले गर्दा चञ्चलता बढ्ने देखिन्छ भने व्यापार व्यवसायमा आर्थिक लाभ प्राप्त हुने समय रहेको छ। स्वास्थ्यमा सुधार आउने देखिन्छ भने सन्तान सुख प्राप्त हुने समय रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुने समय रहेको छ भने खोज तथा अनुसन्धानात्मक कार्यमा सफलता प्राप्त हुने समय रहेको छ। कूटनैतिक कार्यको सफलताले मनोबल उच्च रहने समय रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता पारिवारिक सद्भाव र समन्वय रहनेछ भने सामाजिक तथा परोपकार सम्बन्धी महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। साझेदारी कार्यमा सफलताको समय रहेको छ भने बुधबारदेखि राजनैतिक क्षेत्रको गतिरोधले विशिष्ट कार्य रोकिनेछन् भने अध्ययन अध्यापनमा अवरोध आउनेछ। शत्रु सबल देखिनेछन् भने स्वास्थ्यमा आंशिक समस्या आउन सक्छ। दैनिक कार्यमा सावधानी अपनाउनु पर्ने समय रहेको छ। शारीरिक थकान बढ्न सक्छ भने साताको अन्त्यमा सामाजिक पद प्रतिष्ठामा आँच आउन सक्छ। अलि सचेत रहनुहोला। विशेष गरेर मान्यजनको सल्लाह लिन उपयुक्त रहेको छ यो साता वृष राशि हुने व्यक्तिहरूका लागि पनि धार्मिक कार्यका लागि यात्रा हुने सम्भावना देखिएको छ वृष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ तेस्रो राशि मिथुनतर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि या मिथुन राशिका लागि यो साता सामाजिक मान प्रतिष्ठा बढ्ने समय रहेको छ भने स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। व्यापार व्यवसायमा आर्थिक सङ्कट देखा पर्नेछ भने शारीरिक आलस्यता बढ्नुका साथै स्वास्थ्यमा उत्तर चढावको स्थिति रहन सक्छ। त्यस्तै गरेर प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने आत्मीयता बढ्ने समय रहेको छ। साताको मध्यमा आय आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नेछन्। वैदेशिक यात्राको सम्भावना बढ्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा वाद विवाद बढ्ने समय रहेकाले बोल्दा सावधानी अपनाउनु होला। परिवार र मान्यजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति हुने देखिन्छ। बिहिबार र शुक्रबार भने कर्मप्रति निष्ठा बढ्नेछ भने उच्च पदस्थ व्यक्तिको सामिप्यता रहने हुँदा शत्रुप्रस्त हुनुका साथै उत्साह बढ्नेछ। अधुरा कार्य पुरा हुनेछन् भने हर्ष बढ्ने समय रहेको छ मिथुन राशि हुने व्यक्तिहरूलाई मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिको लागि यो साता अर्थोपार्जनका नवीन अवसरहरू प्राप्त हुने छन् भने पारिवारिक स्वास्थ्यमा ध्यान नदिँदा खर्च बढ्ने समय रहेको छ। धार्मिक कार्यको सहभागिताले आध्यात्मिक ऊर्जा बढ्नेछ भने अध्ययन अध्यापनमा सुधार आउनेछ। खेल तथा मनोरञ्जनमा उत्साह बढ्ने देखिन्छ। बुधबारदेखि दैनिक खर्चमा वृद्धि हुनुका साथै पारिवारिक असमझदारी बढ्ने समय रहेको छ। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। खानपिनमा ध्यान दिनुहोला। अचल सम्पत्तिप्रति विवाद बढ्ने भएकाले मान्यजनको सल्लाह लिनु हितकारी रहनेछ भने प्राविधिक कार्य सफल बन्नेछन्। पराक्रम बढ्नुका साथै अधुरा कार्य पुरा हुने समय रहेको छ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साताको प्रारम्भमा आफन्तजन तथा मान्यजनसँग भेटघाटको अवसर जुट्नेछ। व्यापार व्यवसायमा आशातीत लाभ प्राप्त होला। खेल तथा मनोरञ्जनमा व्यक्तिगत धनराशि खर्चनुपर्ने देखिन्छ। धार्मिक एवं सामाजिक कार्यमा रुचि बढ्नेछ। तीर्थस्थलको भ्रमणले दैविक कृपा प्राप्त हुने समय रहेको छ। त्यस्तै गरेर स्वास्थ्य यथावत रहनेछ भने मानसिक चञ्चलताले विस्मृति बढ्ने समय रहेको छ। मित्रजनबाट सहयोग प्राप्त हुनेछ। आयात निर्यातको व्यापारमा सुधार आउनुका साथै वैदेशिक व्यापार सन्तोषजनक रहने देखिन्छ। शारीरिक स्फूर्ति बढ्ने समय रहेको छ। अध्ययन अध्यापनप्रति आलस्यता बढ्नेछ भने सामाजिक कार्यमा सहभागिता बढ्ने समय रहेको छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि यो साता कृषि तथा पशुपालन व्यवसायमा प्रगति हुने समय रहेको छ। आफन्तसँगको सम्बन्धमा सुधार हुनुका साथै वैचारिक एकताको सम्भावना देखिन्छ। अध्ययन अध्यापनको सुखद नतिजाले स्फूर्ति बढ्ने समय रहेको छ। राम्रो विश्वास पात्रबाट या उत्कृष्ट विश्वास पात्रबाट असहज कार्य सहज बन्नेछन्। विशेष गरेर विश्वास पात्रको सहयोगबाट असहज कार्य पनि सहज बन्नेछन्। साताको मध्यमा दुविधा एवं राजनैतिक शङ्का बढ्न सक्छ। प्राविधिक कार्य यथावत रहनुका साथै दैनिक व्यापार व्यवसायबाट आंशिक लाभ प्राप्त हुने समय रहेको छ। साताको अन्त्यमा भने सामाजिक तथा सुरक्षा क्षेत्रको आर्थिक लगानी बन्ने समय रहेको छ। आर्थिक लगानीको योग रहेको छ। धार्मिक कार्यको खर्चले आध्यात्मिक ऊर्जा प्राप्त हुने समय रहेको छ। अनुसन्धानात्मक कार्य पनि यथावत रहनेछ कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ।
तुला राशिका लागि यो साता विशेष गरेर उपलब्धिमूलक सप्ताह रहेकाले साताको सुरुवातमा परोपकार सम्बन्धी कार्य योजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्छ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सबल बन्नेछन् भने सोमबार र बिहिबार शारीरिक स्फूर्ति बढ्नुका साथै धार्मिक कार्यमा आस्था बढ्नाले कार्य सफल हुनेछन्। स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ। साताको अन्त्यमा मान्यजन आफन्त र मित्रको सहयोगले विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने देखिन्छ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्ने देखिन्छ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। राजनीतिक विवाद यथावत रहनेछ। भाग्योदयको योग रहेको हुँदा साता मध्यम रहनेछ। यो साता विशेष गरेर तुला राशिका लागि। त्यस्तै गरेर लागौँ अब वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि यो साता वाक्शक्तिमा नियन्त्रण नरहनाले अनावश्यक वाद विवादको सामना हुने देखिन्छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ भने वैदेशिक यात्रा सफल हुनेछ। राजनीतिक असमझदारीको अन्त्य हुने समय रहेको छ। व्यापार व्यवसायमा आर्थिक गिरावटको सम्भावना बढ्नेछ भने स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। धार्मिक कार्यमा रुचि बढ्नेछ। भौतिक चिन्तन बढ्नाले सञ्चित धन क्षयको सम्भावना रहेको छ। सम्भावना बढेर जानेछ। त्यस्तै गरेर शनिबार सामाजिक कार्य सफल रहनेछन् भने गुरुजनको साथ सहयोगले आध्यात्मिक क्षेत्रमा उन्नति हुनेछ भने कलाकारिता तथा साहित्यिक सिर्जनाप्रति रुचि बढ्ने समय रहेको छ वृश्चिक राशिका लागि। लागौँ धनु राशितर्फ। धनु राशिका लागि पारिवारिक आर्थिक सहयोग रहनेछ। परिवारमा आर्थिक सहयोग रहनेछ भने उच्च पदस्थ व्यक्तिको सल्लाहमा गरिएका कार्य सफल बन्नेछन्। चल सम्पत्तिको किनबेच हुन सक्छ। राजनीतिक तथा न्यायिक अल्झन सुल्झनेछ भने साताको मध्यमा खेल मनोरञ्जनमा खर्च बढ्नुका साथै सुखद यात्रा हुने समय रहेको छ। शारीरिक परिश्रम बढ्ने देखिन्छ। रोजगारीका अवसर प्राप्त हुनेछन्। साहित्यिक क्षेत्रको प्रगतिले इमान इज्जत र प्रतिष्ठा बढ्ने समय रहेको छ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ भने साताको अन्त्यमा आर्थिक मन्दीका कारण घराइसी खर्च बढ्ने समय रहेको छ धनु राशिका लागि। त्यस्तै गरी लागौँ मकर राशितर्फ। मकर राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्छ। सजग रहनुहोला। घराइसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्न देखिन्छ भने साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। बाध्यात्मक परिस्थितिले रोकिएका कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न रहनेछ भने यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। राजनीतिक तथा सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुने समय रहेको छ मकर राशिका लागि। त्यसै गरेर लागौँ कुम्भ राशितर्फ। व्यापार व्यवसायमा लाभदायक समय रहनेछ। समाजमा मान सम्मान प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावनाले उत्साह बढ्नेछ। दैनिक अर्थोपार्जनका कार्यबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। औषधिजन्य कारोबारबाट धन सञ्चित हुने देखिन्छ। साताको मध्यमा भने कार्यगत कानुनी जटिलताको सामना गर्नुपर्नेछ। शैक्षिक सद्भाव बढ्ने हुँदा विरोधीहरू परास्त हुनेछन्। राजनीतिक व्यक्तित्वको सहयोगले रोकिएका कार्यहरू सुचारू हुनेछन् भने रोजगारका अवसर प्राप्त हुनेछ। वैचारिक प्रतिस्पर्धामा विजय प्राप्त हुनाले प्रतिष्ठा बढ्नुका साथै तार्किक क्षमता वृद्धि हुने समय रहेको छ कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ यो साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू बन्ने देखिन्छ। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्त हुनेछ भने पारिवारिक सम्बन्धमा असमझदारी बढ्नुका साथै सद्भाव बढ्ने देखिन्छ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ। साताको मध्यमा भने धन मान र सौभाग्य वृद्धि हुने समय रहेको छ। प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राको योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झनेछ। तपाईँको असल बोली र आचरणले शत्रु पनि मित्रवत व्यवहार गर्नेछन्। साताको अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट देखा पर्न सक्छ। प्रेम सम्बन्धी गोपनीयतामा ध्यान दिनुहोला मीन राशिका लागि यो साता। र दर्शकबिन यो त रह्यो साताको राशिफल। र दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः ज्योतिष सम्बन्धी विविध जानकारी र हस्तविज्ञानसँग सम्बन्धित जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकबिन कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पणमा। र दर्शकबिन हामी रहेका छौँ हस्तविज्ञानको चर्चामा र हस्तविज्ञानमा सर्वप्रथम यहाँहरूको टेलिभिजनमा देख्न सक्नुहुन्छ हातको विभिन्न अवस्थामा पर्वहरू रहन्छन् जसमा 9वटा ग्रहहरू रहन्छन् हातमा पनि। र ती पर्वहरूमा कुन पर्वमा कुन ग्रहहरू अवस्थित हुन्छन् त जस्तो हातको चिन्ह छ सर्वप्रथम त। र हामीले के कुरामा विशेष ध्यान दिनुपर्छ भने यो जुन अम्लाहरूको बनावट छ र यो अम्ला जति देखिन्छ तलदेखि माथिसम्म यो भनेको यसको आकार यो बीचको खण्ड यो दोस्रो र यो तेस्रो खण्डमा के कस्तो बनावट छ, यदि सुकेको कहीँ फुकेको अवस्था रहन सक्छ। तसर्थ यो कुराको विशेष विचार गर्नुपर्छ। र सर्वप्रथम जाउँ हामी बुध पर्वमा। बुध पर्व भनेको सबैभन्दा तल कान्छी अम्लाको तल यहाँ कनिष्ठिकाको तल्लो भागलाई बुध पर्व भनिन्छ, जो यहाँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। र दर्शकबिन चर्चालाई निरन्तरता दिनेछौँ। हामीसँग कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो हजुर गुरु नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुर म भोजपुरबाट बोल्दैछु। हजुर शुभ नाम? म भोजपुरबाट धनबहादुर गिरी। धन्यवाद, स्वागत छ यहाँलाई। हजुर गुरु मैले आजभन्दा अगाडि पनि हाम्रो नियमित दर्शक हुनुहुन्छ यहाँ। हजुर म लगभग नियमित जस्तो हो। म अलिकति असन्तुष्ट यो जति हेराए पनि हेराइराख्नु लाग्ने। हजुर हेराइराख्नु सोधिराख्नु जस्तो लाग्छ। हजुर अनि मेरो अब एकपटक जन्ममिति भन्छु म। हजुर यसमा अहिले तत्काल गर्न सकिने यसो अब स्वस्ति शान्तिहरूका उपाय बताइदिनुहुन्छ भनेर। हस् भन्नुहोस्, जन्ममिति भन्नुहोस्, म बताइदिन्छु यहाँको ग्रह। मेरो 2032 जेठ 17 गते शनिबार। 17 गते जेठ 2032 साल। समय कति हो? बिहान 7:30 बजे। बिहान 7:30 जन्मस्थान भोजपुरै हो? जन्मस्थान भोजपुरै हो गुरु। हजुर भोजपुरमै हो। र यहाँको राशि आउँछ मकर राशि। हजुर। धनिष्ठा नक्षत्रको प्रथम चरण गाबाट नाम लग्न मिथुन लग्नेछ भनेको बुध द्वादश भावमा गएर बसेको छ। बुधादित्य योगको साथ लग्नेछ यदि त्रिक स्थानमा बस्यो भने यसले स्वास्थ्यमा असर गर्छ भन्छ है, र खर्च वृद्धि गराउँछ भन्छ उक्त क्षेत्रमा। र दशा हेरौँ र यहाँको जुन जिज्ञासा त्यतितिर लागौँ। र यहाँलाई हाल चलिरहेको दशा छ शनिको अन्तरमा शुक्रको दशा चलिरहेको छ। र यहाँले शनिको स्वस्ति शान्ति, यहाँलाई मैले अगाडि पनि भनेको थिएँ होला, शनिको स्वस्ति शान्ति गरिदिने, शनिको जप गराइदिने, ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्र आफैले पनि गर्न सक्नुहुन्छ। या गुरुहरूद्वारा शनिको 23,000 जप गराइदिनुहोस्, रुद्राभिषेक गराइदिनुहोस्। र रुद्राभिषेकका साथसाथै शनि महाकाल मृत्युञ्जयको पनि पाठ गराइदिन सक्नुहुन्छ। त्यसको साथमा शुक्रको पनि स्वस्ति शान्ति गरिदिने। यो रह्यो नवग्रह मध्ये। र योगिनी अन्तर्गत यहाँलाई चलिरहेको दशामा जाउँ। योगिनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा छ सङ्कटाको दशा। र शनि र सङ्कटाको स्वस्ति शान्ति अनिवार्य भयो यहाँलाई स्वस्ति शान्तिको लागि। र शुक्रको पनि गरिदिन सक्नुहुन्छ। यो समय त्यति लाभदायक समय छैन विवादका क्षेत्रमा, राजनैतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा यति राम्रो लाभदायक समय छैन। आगामी पुष महिनाको 24 गतेसम्मको समय, त्यो पछाडिको समय भनेको क्रमिक रूपमा सुधार भएर जान्छ। यहाँले ग्रह शान्तिको प्रक्रिया गर्दाखेरि विशेष गरेर रुद्राभिषेक पनि जुरेको हुनु पर्यो, अग्नि पनि जुरेको दिन हुनु पर्यो। र दुईटै जुरेको दिन पार्नुहोस्। गुरुहरूद्वारा गुरुहरू राखेर रुद्राभिषेक गरिदिने। त्यसका साथसाथै यो ग्रहको शनिको सङ्कटाको र स्वस्तिको शुक्रको शनि सङ्कटा र शुक्रको जप गराइदिने, हवन गराइदिने, तर्पण मार्जन गराइदिने, यति गरिदिनु होला। र महाकाल मृत्युञ्जयको पनि पाठ पारायण गराइदिनु होला। यसले चिसोको नसा नाडी जोइनसँग सम्बन्धित समस्याहरू दिन सक्छ भन्छ यो शनिको दशामा। र त्यसको साथमा सङ्कटा पनि रहेको छ। यात्रा गर्दा सवारी साधन चलाउँदा अलिक सचेत रहनुपर्ने हुन्छ। यति उपाय गरिदिन सक्नुहुन्छ? गुरु नि हजुर
यो आर्थिक चाहिँ अब धेरै थोरै अथवा कुनै यसो पेसा व्यवसायमा आइरहने अथवा व्यवहार चलाउने यस्तो केही गर्नको लागि सबैभन्दा मुख्य कुरो आर्थिकै रहेछ। आर्थिकको चाहिँ हात लागि गराउनको लागि चाहिँ मेन के गर्नु पर्ला, केले चाहिँ सबैभन्दा चाहिँ मलाई अवरोध गरेको केले चाहिँ छ होला? मलाई कस्तो लाग्छ भने म जे सोध्छु त्यो ठ्याक्कै उल्टो हुन्छ, दब्बेमा पुगेपछि उल्टो हुन्छ। हजुर, अन्तिममा गएपछि कुरो बिग्रिरहेछ, हजुर रोकिरहेछ, सफल भइरहेका छैनन्। सुरुमा साथ दिने, सल्लाह दिने, एउटा उत्साह दिने व्यक्तिहरू धेरै भेट्नुहुन्छ र आउनु पनि हुन्छ, उहाँहरूले दिनुहुन्छ, गर्नुहोस्, यस्तो सफलता प्राप्त हुन्छ। यहाँलाई विभिन्न उदाहरणका साथ पनि प्रस्तुत हुनु होला उहाँहरू, तर अन्तिममा गइसकेपछि चाहिँ उहाँहरूको पनि साथ छुट्छ। यो किन भइरहेछ? यो अब लगभग कस्तो भने साथ पनि अब मौखिक साथ दिने भन्दा अन्य सहयोग गर्ने खालको खासै साथ पनि पाइँदैन। हजुर, अब साथ दिइहाल्यो भने पनि त्यो कुन धुनमा कुन तरिकाले अब टुङ्गामा पुग्ने गरी साथ दिएकै हुँदैन क्या कसैले। सबैभन्दा महत्त्वपूर्ण कुरो अर्थको रहन्छ, अर्थको सहयोग प्राप्त हुँदैन। हजुर, अर्थ र आफन्तबाट सहयोग हुँदैन मेन कुरो। यहाँलाई म एउटा के भन्न चाहन्छु, यहाँ कुण्डलीको अहिले चलिरहेको दशाको अवस्था के छ? लग्नेश द्वादशेश भएर बसेको छ, द्वादशमा बसेको छ लग्नेश। लग्नको मालिक यसले भनेको अलिकति खर्च बढाउँछ र स्वास्थ्यको क्षेत्रमा विशेष गरेर हेर्छ। र अर्को कुरो, यहाँलाई हाल चलिरहेको दशा पनि अशुभ ग्रहको दशा चलिरहेको छ, यानि शनि ग्रहको, त्यसको साथमा सङ्कटा चलिरहेको छ। र सर यो आर्थिक लगानी गर्ने समय पनि त्यति उचित समय मानिँदैन अहिलेलाई यहाँका लागि। आर्थिक लगानी विशेष प्रकारको नगर्नु नै उचित हुन्छ यो समयमा, किनकि मङ्सिर पछाडिको समय फेरि यहाँको यो आर्थिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा पनि उन्नति प्रगति हुन्छ, राजनीतिक क्षेत्रमा पनि उन्नति प्रगति हुन्छ। यहाँले विशेष गरेर 2-3वटा विषय छन् यहाँको आर्थिक क्षेत्रमा उन्नतिका लागि। एउटा त भयो सर्वप्रथम शिक्षाको क्षेत्रमा, बौद्धिक क्षेत्रमा गरेको लगानी यहाँको फलदायी बन्छ, एउटा पक्ष रह्यो। र अर्को भनेको जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित लगानी पनि यहाँका लागि उत्तम हुन्छ। र अर्को कुरा, अर्को तेस्रो पक्ष रह्यो यहाँको फलाम सम्बन्धी कारोबार पनि उत्तम रहन्छ। यी पक्षहरू यहाँका लागि शुभ छन्। तर पुष पछाडिको समय मात्र अहिलेका लागि ग्रह शान्ति गरिदिनुहोस्, अलिकति आफूलाई आध्यात्मिक क्षेत्रप्रति अलिकति झुकाव राखिदिनुहोस्। यहाँले अध्यात्मलाई साथ लिएर हिँड्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने यहाँलाई सफलता प्राप्त हुने समय आउँदैछ। अलिकति धैर्यता चाहिँ राख्नुपर्ने समय छ, किनकि जति मेहनत गरे पनि ग्रहको अशुभ दशा चलिरहेको छ, त्यसका लागि स्वस्ति शान्ति गरिदिनुहोस्। र यहाँलाई मैले पहिले भनेको रुद्राक्ष पनि लगाइदिनु होला। हजुर हजुर, अलिक नि गुरु नि मैले त्यो के अघि जुराउनु पर्छ भनेर भन्नुभयो नि तपाईँले। हजुर, मतलब त्यो स्वस्ति शान्ति गराउँदा चाहिँ कसरी गुरुलाई भनेर जुराउँदा हुने भयो? गुरुले जुराइदिनुहुन्छ। जस्तो यहाँले के बुझ्नुपर्छ भने अग्निको वास स्वर्ग, मर्त्य र पाताल 3 लोकमा हुन्छ भनेर हाम्रो धर्मशास्त्रले त्यसको विधान गरेको छ, ज्योतिषशास्त्रले विधान गरेको छ। र शिववास पनि हुन्छ, शिववास जुराउनु पर्यो, अग्निवास जुराउनु पर्यो। त्यसको लागि गुरुहरूले यहाँको नजिकै रहनुभएको गुरुहरूले त्यति भनिदिन सक्नुहुन्छ यो दिन गरौँ र सबै समय अनुकूल मिलाएर गर्ने हो, र अग्निवास शिववास दुवै जुराउने हो। र दुवै जुरेको दिन यहाँले गुरुहरू राखेर विधिवत रूपमा आफू पनि बस्ने, गुरुहरू राखेर विधिवत रूपमा वैदिक मन्त्रका उच्चारणका साथ यज्ञ प्रारम्भ गर्ने। र यज्ञमा गर्ने जुन उपचारमूलक यज्ञ अन्तर्गत पर्छ ग्रह शान्ति पनि, यो यज्ञमा गुरुहरूले उच्चारण गर्नुभएको मन्त्रहरू श्रवण गर्ने र आफैले पनि गुरुहरू सँगसँगै सकिन्छ या मन्त्रको जप गरेर बस्ने, अभिषेक लिने, यति गर्नु पर्ने पर्यो। गुरुहरूले अरू सबै कर्म गर्नुहुन्छ ग्रह शान्ति भनिसकेपछि। हजुर, अलि नि गुरु। हजुर हजुर गुरु, अब मैले अब यो फोन राखेर फेरि फोन लगाएँ भने अरू कसैको बारेमा सोध्न मिल्छ मिल्दैन? मिल्छ, सोध्न सक्नुहुन्छ। हाम्रो प्राविधिक मित्रहरूसँग यहाँले सल्लाह गर्नु होला, उहाँहरूले बताइदिनुहुन्छ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, विशेष गरेर यहाँहरू समक्ष पुनः म प्रसङ्गलाई जोड्न चाहन्छु। हस्तविज्ञानमा छौँ हामी र यी औँलाहरूको बनावट विशेष गरेर ध्यान दिनुपर्छ। कुनै यदि सहज रूपमा, सरल रूपमा, एउटै हिसाबमा गोलाकार रूपमा रहेका हुन्छन् भने काहीँ ठुलो सानो अवस्था रहन्छ। र हातमा यी ग्रहहरूको पर्व, जुन यहाँहरूले रातो देख्नु भएको छ, स्क्रिनमा देख्नु पनि भएको छ यहाँको टेलिभिजन स्क्रिनमा, यो रातो भाग, यो जुन हामीले पोइन्ट गरेका छौँ, यो रातो भागमा रहेको यसलाई पर्व भनियो। यो पर्व भनेको ग्रहको अवस्था हो र तत्त पोइन्टमा तिनै ग्रहहरू रहन्छन् र त्यो भाग
यदि दबेको छ या उठेको छ, कोमल छ या कडा छ, यो पनि विचार गर्नुपर्छ। हस्तविज्ञानमा सिधै 3टा रेखा हेरेर मात्र फल कथन गर्न असम्भव हुने भएकाले ती भागहरू, ती कुराहरू पनि विशेष गरेर विचार गर्नुपर्ने हुन्छ। र दर्शक पनि पुनः प्रसङ्गलाई जोड्ने छु। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो। हेलो, हजुर, नमस्ते गुरु। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म कैलालीबाट बोल्दैछु, केशव ओली। केशव ओली सर, हजुर कसको बारेमा जान्न चाहनुहुन्छ यहाँ? म आफ्नै बारेमा। हजुर, जन्ममिति बताइदिनु होला। 2052 जेठ 17 गते बुधबार। 17 गते जेठ 2052। समय कति हो? बिहान 8:45 बजे। बिहान 8:45। जन्मस्थान कहाँ हो सर? हजुर, जन्मस्थान कहाँ हो सर? कैलाली नै हो। कैलाली नै हो। यहाँले दिनुभएको जन्ममिति 2052 साल जेठ महिनाको 17 गते बिहान 8:45 कैलाली भन्नुभएको छ है? हजुर। हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ मिथुन राशि। हजुर। मृगशिरा नक्षत्र चतुर्थ चरण केबाट नाम आउँछ? हजुर, केबाट नाम आउँछ? मृगशिरा नक्षत्रको चतुर्थ चरण केबाट नाम आउँछ? हजुर। हजुर। लग्न कर्कट, लग्नेश चन्द्रमा द्वादशमा गएर बसेको छ मिथुन राशिमा, मित्रको घरमा, तर 12औं भावमा गएको छ। र पञ्चम भावमा रहेको बृहस्पति शुभ कारक बनाउँछ भने स्वास्थ्यमा यो लग्नेश यदि तृतीय स्थानमा रह्यो भने विशेष गरेर स्वास्थ्यमा के असर तलमाथि भइरहेको छ क्या बेला बेलामा यो कुण्डलीमा। हजुर, मेरो स्वास्थ्यमा कहिले ठिक हुँदैन, प्राय स्वास्थ्यमा गडबडी भइरहेको छ, सोझै हुँदैन स्वास्थ्य पनि। चिसोको एलर्जी हुन्छ, त्यस्तो भइरहेको छ, कहिले टन्सिल हुने, कहिले के हुने समस्या तलमाथि भइरहेको छ, स्वास्थ्यमा स्थिर हुन सक्दैन। र अब यहाँको लागु दशातर्फ त्यो पछाडि यहाँको म प्रश्न लिनेछु। यहाँलाई हाल चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा शुक्रको दशा। शुक्रको दशा त्यस्तै गरेर यहाँको बृहस्पति र शुक्रको दशा शुभ कारक दशा चलिरहेको छ। प्रश्न के छन् सर? प्रश्न अब मेरो व्यापार व्यवसाय कस्तो होला भविष्यमा, कुन व्यवसाय गर्दा राम्रो होला, मेरो राजनीतिक जिन्दगी कस्तो होला, अनि वैदेशिक यात्रा कस्तो होला, यिनै प्रश्नहरू हुन्। सर्वप्रथम त यहाँको मैले स्वास्थ्यकै कुरालाई जोड दिएँ, किनभने यहाँले सोमबार विशेष गरेर शिवजीको दर्शन गर्ने, शिवजीको आराधना गर्ने, उपासना गर्ने, शिवजीलाई दुध चढाउने यति गरिदिनु स्वास्थ्यको क्षेत्रको लागि रह्यो। यहाँले रुद्राक्ष लाउन सक्नुहुन्छ। रुद्राक्ष पनि कति मुखे भन्नु होला, यहाँलाई 9 मुखे रुद्राक्ष लाउनु पर्ने देखियो। हजुर, रुद्राक्ष। र रह्यो अब अर्को प्रश्न यहाँको राजनीतिक क्षेत्रको। सर, राजनीतिक क्षेत्रमा यहाँको सूर्य कर्मेश र राजनीतिक क्षेत्रमा यहाँलाई एकदमै राम्रो समय आएको भए तापनि राम्रो समय छ, यहाँलाई उन्नति प्रगति गराउने छ। तर सर एकदमै सचेत रहनुहोस् है, आफ्नो गोपनीयता चाँडो खोल्दिन पनि यहाँले खोल्ने बानी पनि यहाँको देखियो। आफ्नो गोपनीयता विश्वास पात्र भनेर खोल्नुहुन्छ, तिनी पछि गएर विरोधी बन्न सक्छन्। र अर्को कुरा, राजनीतिक क्षेत्रमा यहाँलाई केही त्यस्तो अशुभ या झुटा आरोपहरू लाग्ने सम्भावना बढ्छ। शुक्रको साथमा रहेको केतुले यो अवस्था बनाइदिन्छ। त्यो पाटोमा अलिक सचेत रहेर अगाडि बढ्नुभयो भने राजनीतिक क्षेत्र यहाँका लागि उत्तम रहन्छ। सामाजिक कार्यका लागि अलि आत्मबल बढाउनु पर्यो। र वैदेशिक यात्राहरू पनि शुभ छ। वैदेशिक यात्राले यहाँलाई उन्नति गराउँछ भने अलिकति स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। अहिलेको समय राम्रो छ। आय आम्दानीको भावमा एकादश भावमा बुधादित्य योग, पञ्चम भावमा विशेष गरेर विवेकको भावमा, विद्याको भावमा, बुद्धिको भावमा, सन्तानको भावमा शुभ ग्रह रहेकाले यहाँको त्यो पक्ष पनि उत्तम रहन्छ। जस्तो बोलीको प्रभाव यहाँले बोलिसकेपछि लगभग ती कुराहरू पुरा हुन्छन्, पुरा गर्नुहुन्छ। बोलीको एकदमै पक्का मान्छे भन्छ नि, हजुर, बोलेपछि गर्नुहुन्छ। त्यो पाटो यहाँको एकदम सकारात्मक छ। स्वास्थ्य क्षेत्रभन्दा इतर पक्षहरू उत्तम छन् सर अहिलेको लागि। यहाँलाई जुन मैले रुद्राक्ष भनेको छु त्यसको साथमा यहाँले अर्को के गरिदिन सक्नुहुन्छ भने लसुनिया र गोमेद, त्यो ट्रायङ्गल बन्छ नि, त्रिकोण जस्तो बनाउने एउटामा लसुनिया, एकतिर गोमेद र माथि रुद्राक्ष राख्नुहोस्। प्राण प्रतिष्ठा गरेर सोमबार धारण गर्ने र सोमबार विशेष गरेर सात्विक आहार गर्ने। यहाँले सात्विक आहार मतलब सात्विक आहार भनेको भेज खानुस्। भेज खाने सोमबार। हजुर। त्यो 3टा वेट कति छ तौल यहाँको?
वेट एकदम कम छ, प्राय मेरो वेट अन्डर वेट नै हुन्छु म। अनि स्वास्थ्यमा ध्यान दिनुहोस्। यो यहाँले उपाय पनि गर्नु पर्यो। त्यो लकेट लगाउनुहोस् रुद्राक्षको साथमा, जुन 3 क्यारेटसम्मको लसुनियाको र 3 क्यारेट गोमेद र त्यसमाथि 9 मुखे रुद्राक्ष लाउनुहोस्। त्यो सोमबार प्राण प्रतिष्ठा गरेर लाउनुहोस् र सोमबार सकिन्छ उपवास बस्ने, सकिँदैन शुद्ध आहार गर्नुहोस्। र कुनै पनि कार्य प्रारम्भ गर्नुहुन्छ भने यहाँले बिहिबार पार्नुहोस्। बिहिबार पारेर गर्न सक्नुहुन्छ, बुधबार पारेर गर्न सक्नुहुन्छ। मेरो व्यापार व्यवसायमा कुन व्यापार व्यवसाय राम्रो होला? यहाँलाई व्यापार व्यवसाय, तयारी पोसाक, त्यसका साथसाथै शिक्षा क्षेत्र र ब्याङ्किङ क्षेत्र पनि यहाँका लागि उत्तम हुन्छ। यी क्षेत्रहरू यहाँलाई फलाम र तरल पदार्थ, जुन तरल पदार्थमा पानीसँग सम्बन्धित व्यापार व्यापार व्यवसाय भयो त्यो यहाँको लागि शुभकारक भन्दैन। त्योभन्दा इतरका अरू व्यापार व्यवसाय शुभ छन्। हजुर, धन्यवाद। यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शक महानुभाव, पुनः कोही दर्शक पनि हामीसँग जोडिसक्नु भएको छ। हेलो। हजुर हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुर गुरु नमस्कार। नमस्कार, कहाँबाट हुनुहुन्छ? म सामाकोशी काठमाडौँबाट। शुभ नाम? माधव राज पाण्डे। माधव राज पाण्डे सर। माधव सर, आज कसको आफ्नै बारेमा हो? आज नातिनीको बारेमा गुरु। नातिनीको बारेमा। कति जन्ममिति? उनी यो अङ्ग्रेजी तारिख छ 2023 फेब्रुअरी 18। अङ्ग्रेजीमा भयो भने इस्वीमा भयो पनि विक्रम सम्बन्ध भन्ने कति भन्नुभयो? 2023 हजुर फेब्रुअरी 18। 18/2/2023 भर्खरै हो। हजुर भर्खरै। हजुर हजुर 2023। समय कति हो? समयको त याद भएन। एडमिन्टनमा हो समयको। एडमिन्टन भनेको युएस हो? क्यानाडामा। क्यानाडामा। यो हामीलाई त समय चाहिन्छ नि सर। समय त्यहीँको समय भए पनि हुन्छ। यहाँको वहीँको समय दिनुहोस् न, क्यानाडाकै समय, त्यहाँको स्टेट दिनुहोस् क्यानाडाको। हामी त्यहीँ स्टेट अल्बर्टा हो। समय याद भएन गुरु। म हजुर ठिक छ। यहाँले समय बुझ्नुहोस् र उहाँको जन्मस्थान समय सबै बुझेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता दिनुभयो। र दर्शकवृन्द, यहाँहरू समक्ष विविध ज्योतिषसँग सम्बन्धित हामी चर्चा गर्ने गर्दछौँ। त्यसका साथसाथै यहाँहरूको जिज्ञासालाई पनि हामीले समेट्ने गर्दछौँ यस कार्यक्रम मार्फत। र दर्शकवृन्द, यहाँहरूले आफ्नो जिज्ञासा राख्दै गर्दा आफ्नो जन्मकुण्डलीका, आफ्नो यहाँ ग्रहदशा, आफ्नो भाग्यको बारेमा जिज्ञासा राख्दै गर्दा यहाँहरूले विचार गर्नुपर्ने विषय के छ भने जन्ममिति, जन्म समय र स्थान चाहिँ हामीलाई चाहिन्छ। त्यो भयो भने सूर्यको गति, सूर्यको उदय र अस्तकाल के रहन्छ त त्यसको आधारमा ग्रहको गणना भएर हामी अगाडि आउँछ र हामीले यहाँहरूको जिज्ञासा समेट्न सक्छौँ भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको छ। विश्राम पश्चात हामीसँग हस्तविज्ञानको बारेमा बाँकी नै छ जानकारी र यहाँहरू टेलिभिजन हेर्दै गर्नुहोला। र हाललाई विश्रामको समय रहेको छ। विश्राम पश्चात पुनः उपस्थित हुनेछु। रामो राजमणि सदा विजयते, रामं रमेशं भजे, रामेणाभिहता निशाचर चमो, रामाय तस्मै नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहे दर्शकवृन्द यहाँको आफ्नै कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम हो। यहाँहरूको जिज्ञासालाई हामीले समेट्ने गर्छौँ यस कार्यक्रम मार्फत र त्यसका साथसाथै ज्योतिषसँग सम्बन्धित विविध जानकारीमा हामी यहाँहरू समक्ष चर्चा गर्छौँ। ज्योतिषका योगका बारेमा, साथै ज्योतिषले पार्ने, हाम्रो जीवनमा पार्ने, ग्रहबाट उत्पन्न हुने ऊर्जाहरूबाट प्राप्त गर्ने सकारात्मक र नकारात्मक पक्षहरूको बारेमा पनि यहाँहरूसँग हामी राख्ने गर्दछौँ। त्यस्तै गरेर हामीसँग कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ। उहाँसँग कुराकानी पश्चात पुनः हस्तविज्ञानलाई जोड्नेछु म। हेलो। हजुर हजुर गुरु नमस्कार। म माधवराज पाण्डे। फेरि समय प्राप्त गर्नुभयो? हजुर हजुर गुरु भन्नुहोस् त। इस्वी सम्मतमा भन्नुभएको छ यहाँले। हजुर 2023 फेब्रुअरी 18 शनिबार। फेब्रुअरी 18 2023 भन्नुभएको छ। हजुर एडमिन्टन फेब्रुअरी फेब्रुअरी भन्नुभयो होइन? फेब्रुअरी हजुर 2 महिना 18 गते। 2 महिना 18 गते क्यानाडा भन्नुभएको छ है? क्यानाडा हजुर। क्यानाडाको एडमिन्टन स्टेट। हजुर ठिक छ। क्यानाडा अल्बर्टा स्टेट एडमिन्टन ठाउँको नाम। हजुर क्यानाडाको अल्बर्टा स्टेट भन्नुभयो? हजुर अल्बर्टा।
हजुर अल्बर्टा हजुर कतिको हेर्ने गर्नुभएको छ कार्यक्रम भविष्य दर्पण हेरिरहेको छु गुरु 3 चोटि गएर 3 चोटि लाग्यो गुरु हिजो पनि लाग्यो हजुर हजुर जेठो छोराको हेरेको थिएँ हिजो हजुर हजुर अहिले लागेको यो समयले गडबड भयो हजुर अनि समय चाहिँ 9:44 बिहानमा रहेछ 9:44 बिहानमा यहाँलाई यहाँ हाम्रो यो क्यानाडाको टाइम अलिकति राख्नलाई विशेष यहाँ अलिकति समय लाग्ने भएको हुनाले यहाँसँग र म यहाँसँग कुराकानी छ र हामीसँग प्रायः चाहिँ यहाँ जोडिनु गर्नुभएको छ होइन हजुर 3 चोटि गरेँ 3 चोटि लाग्यो गुरु हजुर यहाँको आज 2 चोटि भयो समय कति भन्नुभएको छ यहाँले 9:44 बिहानको 9:44 44 मिनट हजुर क्यानाडाको कहाँ भन्नुभयो अल्बर्टा स्टेटमा क्यानाडाको अल्बर्टा स्टेटमा भन्नुभएको छ र हामीले यो क्यानाडाको अल्बर्टा स्टेटमा यहाँको हेर्दैछौँ अल्बर्टा स्टेटमा ठाउँ चाहिँ एडमिन्टन हजुर एडमिन्टन ठिक छ एडमिन्टन क्यानाडाको ठाउँ भनेको त्यो सिटी पर्यो एडमिन्टन हजुर राजधानी हो क्या र राजधानी एडमिन्टनमा हजुर हजुर ल यहाँको नातिको भन्नुभयो होइन नातिनीको कुण्डली तयार भयो हजुर कुण्डली तयार राशि के होला हजुर यहाँले दिनुभएको जन्ममिति जन्म समयअनुसार यहाँको नातिनीको राशि मकर आउँछ मकर हजुर श्रवण नक्षत्रको द्वितीय चरण खुबाट नाम आउँछ हजुर केबाट हेर्ने गर्नु भएको छ र हैन अब हजुरलाई सोधेर अब गर्ने अहिलेसम्म हेराउनु भएको छैन हजुर र यहाँको नातिनीको लग्न आउँछ मेष लग्नेश मङ्गल धनभावमा छ लग्नमा राहु छ सर अलिकति स्वास्थ्यमा केही तलमाथि भइरहेको छ त नानीको त्यति राम्रो सन्चो हुँदैन भन्छ र अलिकति डाइजेस्ट भइरहेको छैन पाचन प्रक्रियामा केही समस्या हुन्छ भन्छ राहु र केतु सप्तम भावमा रहेको छ र कर्म क्षेत्रमा दशम भावमा रहेको शुभ ग्रह अत्यन्त शुभ योग छ भने एकादश भावमा पनि शुभ योग छ चिसोको र पित्त प्रकृतिका समस्याहरू स्वास्थ्यमा देखा पर्न सक्छ सर अलिक जन्डिस हुने सम्भावना बढ्छ है अब दशामा जान्छु त्यो पछाडि भविष्यको बारेमा यहाँहरूसँग हामी छलफल गर्नेछौँ दशामा जाउँ दशा यहाँको नातिनीलाई हाल के को दशा चलिरहेको छ भने विंशोत्तरी अन्तर्गत यहाँको नातिनीलाई चलिरहेको दशा छ बृहस्पतिकै दशा छ सर आगामी आषाढ महिना चन्द्रमाको अन्तरमा बृहस्पतिको दशा छ आगामी आषाढ महिनाको 7 गतेसम्म यहाँको हाम्रो विक्रम सम्वतको 7 गतेसम्मको समय बृहस्पतिको दशा चलिरहेको छ जो 12औं छ यसले स्वास्थ्यमा जन्डिसमा पित्त प्रकृतिका समस्याहरू स्वास्थ्यमा देखाउन सक्छ तसर्थ बृहस्पतिको स्वस्ति शान्ति गरिदिनु पर्यो नानीका लागि बृहस्पतिको स्वस्ति शान्ति गरिदिने यो धेरै लामो समय होइन र यहाँले धेरै त्यो कुरामा धेरै डर मान्नु परेन र बृहस्पतिका साथसाथै उल्काको पनि स्वस्ति शान्ति गरिदिनुहोस् अहिलेको समय र नानीका लागि अर्को एउटा के गरिदिन सक्नुहुन्छ भने लसुनिया र गोमेदको जुन रत्न छ त्यो रत्नलाई बाला जस्तो बनाउनुहोस् अब नानी सानै भएको हुनाले अरू लकेट लाउने कुरा भएन त्यसको साथै औँठी लाउने कुरा भएन र उहाँलाई त्यो सानो बाला जस्तो चुरा जस्तो बनाउन सक्नुहुन्छ र एउटा छेउमा लसुनिया राख्नुहोस् एउटा छेउमा गोमेद राख्नुहोस् चाँदीमा र यसलाई प्राण प्रतिष्ठा गरेर हामीले यो कडा भन्छ या बाला भन्छ या चुरा भन्छ जसरी भने नि यहाँले बुझ्न पर्यो त्यो बनाउनु र प्राण प्रतिष्ठा गरेर शनिबार धारण गरिदिने र विशेष गरेर नानीको स्वास्थ्यमा अलिकति बढी सचेत रहनुपर्ने अवस्था छ यो ग्रह शान्ति गरिदिनु होला उल्का र बृहस्पतिको स्वस्ति शान्ति गरिदिन पर्यो बिहिबार विशेष गरेर नानीका लागि व्रत उपासना गर्न सक्नुहुन्छ आमाले र भाग्य र अध्ययन अत्यन्त प्रभावशाली नानीको अध्ययनको क्षेत्र एकदमै राम्रो बन्छ भविष्यमा अध्ययनको क्षेत्र प्राविधिक क्षेत्रहरू एकदमै आय स्थानमा शुभ ग्रह स्वगृह शनि रहेको छ पञ्चम सप्तम दृष्टि सूर्यको स्वगृह रहेको छ भने कर्म क्षेत्रमा बुधसँगै योग परेको छ वैदेशिक यहाँको नातिनीको बसाइ प्रायः छ नेपाल त्यति हुँदैन उतै बस्ने देखिन्छ कुण्डलीको आधारमा स्थान परिवर्तन हुने सम्भावना पनि रहन्छ यो गरिदिनुहोस् अध्ययनको क्षेत्र पारिवारिक क्षेत्र बुवा आमाको सम्बन्धको लागि एकदमै राम्रो समय प्रारम्भ हुन्छ अहिलेलाई स्वास्थ्यमा पनि अलिक सचेत रहनुपर्ने देखियो हजुर अन्य केही प्रश्न छन् यहाँका
सानी छन् र सानीलाई अब धेरै धेरै कुराहरू अरू पछिको कुरा छ, हामी जोडिहाल्छौँ यहाँहरूसँग र धन्यवाद के गर्ने गुरुले सर। हामीहरू यहाँबाट हामीले प्रत्यक्ष दिन मिल्दैन, तसर्थ यहाँले विविध सामाजिक सञ्जाल छन्, फेसबुक छ, टिकटक छ अहिलेको एकदम चलेको टिकटक, त्यसका साथसाथै गुगलमा यावत कुराहरूमा त्रिविक्रम कोइराला भनेर सर्च गर्न सक्नुहुन्छ या कान्तिपुर टेलिभिजनको आधिकारिक नम्बरमा फोन गरेर यहाँले हाम्रो बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो र दर्शकबिन कोही दर्शक महानुभाव पुनः हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुर म हजुर हजुर म काँडागाडी काठमाडौँबाट बोल्दैछु गुरु। हजुर शुभ नाम? यहाँको शुभ नाम? अब मेरो नाम चाहिँ गणेश कुमार श्रेष्ठ हो। हजुर गणेश सर, हाम्रो अगाडि पनि सम्पर्क भएको छ। हजुर अब सर यो मेरो अब एक्ज्याक्टली जन्मेको मिति र चाहिँ थाहा छैन, जन्मेको साल चाहिँ थाहा छ 2008 7 23 हो। हजुर यहाँलाई सर्वप्रथम के भन्न चाहन्छु भने यो समय हामीलाई भएन भने यहाँले के कुरा जान्न खोज्नु भएको त्यो कुराको अब खासै राम्रो हामीले भन्न सक्दैनौँ, किन हामीलाई समय महत्त्वपूर्ण छ हाम्रा लागि। अहिले अब मेरो कुम्भ राशि चाहिँ कुम्भ राशि हो भन्छ, कुम्भ राशि हो। राशि यस्तो हुन्छ सर, अब यहाँलाई म यो विशेष गरेर ज्योतिषको यो जुन लग्न राशि छ यसको बारेमा यहाँले अलिकति म जानकारी गराउँछु, त्यो पछाडि यहाँले नै भन्नु होला के गर्ने। एउटा 24 घन्टामा हाम्रो अहोरात्रमान भनेको 60 हो घडीपलाको हिसाबमा, र दिनमानको हिसाबमा हेर्ने भने 24 घन्टा। 24 घन्टामा 12वटा राशि र 27 नक्षत्रको आवागमन हुन्छ। ती नक्षत्रमा प्रत्येक 2 घन्टामा एउटा राशि एउटा लग्न व्यतीत हुन्छ। अब यहाँले आफै भन्नु होला, यहाँले कुम्भ राशि भन्नु होला। कुम्भ राशि भनेको सुरुवातको समयदेखि जस्तो 1 घन्टा 55 मिनट समाप्त या 59 मिनट समाप्त भएर अर्को 2 घन्टाको तेस्रो घन्टा प्रारम्भ हुन्छ भने त्यहाँबाट कुम्भ राशि प्रारम्भ हुन्छ। त्यो 2 घन्टा भनेको टोटल यहाँको हामीले मिनटमा हेर्दाखेरि 120 मिनटको समयमा एउटा लग्न हुन्छ। त्यो लग्नमा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षरमा यहाँको राशि कुम्भमा आउँछ, तर हामीले गणना प्रक्रियामा अंशात्मक हिसाबमा फरक पर्ने हुन्छ। हामीलाई समय त्यसै लिएर हाम्रो लागि समय महत्त्वपूर्ण छ। यहाँले समय हेरेर समय छ भने हामी यहाँको जिज्ञासा अवश्य लिनेछौँ, समय भएन भने यहाँको यो जिज्ञासा लिन असमर्थ रहन्छौँ र समय हामीलाई दिनुहोला। र समय छैन भने यहाँलाई माफी माग्न चाहन्छु र सरी भन्न चाहन्छु, किनभने यहाँको जिज्ञासा मैले लिन सकिनँ। अब सर गुरु अब के भने अब कस्तो देखिन्छ यो राशिफलमा कति शुभ कस्तो देखिन्छ त्यही यो चन्द्रमाको आधारमा यहाँले जुन राशिफल भन्नुभएको छ यो राशिफलको पाटो फेरि अलिक भिन्न छ। किन भिन्न छ भन्नु होला, चन्द्रमाको गतिको आधारमा हामीले राशिफल बनाउँछौँ। चन्द्रमाको गतिका आधारमा चन्द्रमाले भ्रमण गर्ने 2.5 दिनमा एउटा राशि पार गर्छ। त्यो भएको हुनाले त्यसको दृष्टि र मित्र शत्रु 12औं भाव मध्ये कस्तो अवस्था रहन्छ त्यो अनुसार राशिफल बन्ने भएको हुनाले यहाँले आफ्नो जन्म समय आफूले पहिले निश्चित गरेर हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्कका लागि यहाँलाई धन्यवाद दिन चाहे र दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? सिन्धुपाल्चोकबाट। शुभ नाम? अनिता भण्डारी। अनिता भण्डारीज्यू, कसको बारेमा? आफ्नै हो? आफ्नै हो। हजुर, जन्ममिति कति हो बताइदिनुहोस् त? 2038 साल। 38 साल। हजुर, कार्तिक 30 गते। कार्तिक महिनाको 30 गते। कार्तिक महिनाको 30 गते 2038 साल भन्नु होइन? हजुर। कति बजे समय? राति 2 बजे। भनेपछि 30 गते राति हो कि बिहान हो? राति हो। भनेपछि 1 गते बिहान हो? राति 2 बजे। यहाँले अलिकति मलाई कन्फर्म के गराइदिनु पर्यो भने 29 गते राति 30 गते बिहान हो कि 30 गते राति 1 गते बिहान हो? बिहान हो। बिहान 30 गते बिहान हो? हजुर। बिहान 30 गते बिहान 2 बजे? हजुर। 2 बजे। जन्मस्थान कहाँ हो? सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। हजुर, यहाँको फेरि मलाई एकपल्ट जन्ममिति बताइदिनुहोस् त। 2038 साल। हजुर, कार्तिक 30 गते भन्नुभयो होइन? हजुर, कार्तिक 30 गते 30 गते 2038 साल बिहानको 2 बजे भन्नुभएको छ। जन्मस्थान कहाँ भन्नुभयो?
सिन्धुपाल्चोकै पऱ्यो जन्मस्थान। हजुर हजुर, हाम्रो पहिलोपल्ट सम्पर्क हुँदैछ। हजुर यहाँले दिनुभएको जन्ममिति 2038 साल कार्तिकको 30 गते प्रातः यानि 12 बजे पछाडि हामी बिहान भन्छौँ, त्यो भएको हुनाले यहाँलाई मैले त्यो समय 12 बजे पछाडिको समयमा गणना प्रक्रिया अलिकति फरक पर्छ, त्यही भएको हुनाले यहाँहरूले भन्दाखेरि 12 बजे पछाडि या यति गते राति या यहाँले भन्दाखेरि 29 गते राति 30 गते बिहान यति बजे भन्दाखेरि अलिक सहज हुन्छ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ मिथुन राशि। के हेर्ने गर्नुभएको छ राशि यहाँले? हजुर के राशि कुन हेर्ने गर्नुभएको छ? छैन, अहिलेसम्म देखाउनु भएको छैन? छैन। हजुर, यहाँको मिथुन राशि आराधना नक्षत्रको तृतीय चरण 9 वटा नाम आउँछ, जन्म नाम हो यो। त्यस्तै गरेर लग्न सिंह, लग्नेश मङ्गल बुधादित्य योग तृतीय भावमा, मित्रको घरमा मङ्गल रहेको छ, एकादश भावमा पनि शुभ ग्रह चन्द्रमा रहेको छ नि पञ्चम भावमा रहेको छ। शुक्र यहाँको कुण्डली एकदमै उत्तम कुण्डली देखिन्छ, किनकि लग्नेश तृतीय भावमा, आफन्त दाजुभाइ दिदीबहिनीबाट विशेष गरेर साथ सहयोग प्राप्त हुन्छ भन्छ लग्नेश यदि तृतीय भावमा रहेको अवस्थामा। र दशामा जाउँ, यहाँलाई हाल चलिरहेको छ शनिको अन्तरमा बृहस्पतिको दशा त्यति शुभकारक देखिएन। शनि भनेको त्यति शुभकारक फल प्रदान गर्दैन। स्वास्थ्यको क्षेत्रमा नसा नाडी र जोइनसँग सम्बन्धित समस्याहरू स्वास्थ्यमा देखा पर्छ, त्यो भन्छ। र शनिको स्वस्ति शान्ति गरिदिनु होला। अन्य प्रश्न के छन् यहाँका? हजुर अन्य प्रश्न के छन्? होइन केही अब स्वस्ति शान्ति गर्नुपर्ने छ कि? अब छ, यहाँको भने मैले स्वस्ति शान्तिको प्रक्रिया छ, यहाँले स्वस्ति शान्ति गर्नु पर्यो। शनिको स्वस्ति शान्ति गरिदिने, शनिबार पिपलमा जल चढाइदिने, तिलको तेलमा बत्ती बालिदिने, यी उपायहरू हुन्छन्। शनिको जप गर्ने या आफैले पनि ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ। र वैदिक मन्त्र उच्चारण गर्न आउँछ भने त झन् ओम सन्नो देवी रविष्टयापो भवन्तु पीतये सञ्जो रवि श्रवन्तु नः ओम सम शनेश्वराय नमः स्वाहा, यही मन्त्र गर्ने हो। र परिवारसँगको सम्बन्ध अत्यन्त राम्रो देखिन्छ। यहाँको स्वस्ति शान्ति शनिको गरिदिनुहोस्। चिसोको नसा नाडीसँग सम्बन्धित समस्याहरू देखा पर्छ अहिलेलाई, यो त्यति राम्रो समय रहेन। र त्यसको अन्तरमा रहेको दशा शुभ भए तापनि मूल दशा शनिको स्वस्ति शान्ति गरिदिनुहोस्। त्यसको साथसाथै शनिबार पिपलमा जल चढाइदिने यति उपाय गरिदिनु पर्यो। अन्य ग्रह अवस्था राम्रो छ, स्वास्थ्यमा विशेष सचेत रहनुहोस्। धन्यवाद, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, यहाँहरू समक्ष हामीले कुराकानी र यहाँहरूको जिज्ञासा लिँदै हस्तविज्ञान हाम्रो यो दैनिक र हाम्रो सकेसम्म हस्तविज्ञानका बारेमा यहाँहरूसँग हामी धेरै से धेरै चर्चा गर्नेछौँ र यो क्रमलाई हामी निरन्तरता दिनेछौँ। र दर्शकवृन्द, कार्यक्रममा सहभागिता जनाउनलाई यहाँहरूले देख्नुहुने नम्बर जो यहाँको टेलिभिजनमा देखिने नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। र पुनः हामी सोमबार प्रातःकालीन समयमा विशेष कार्यक्रम पनि रहेको छ, त्यसको साथै यहाँहरूको जिज्ञासा पनि रहनेछन् र लिनेछौँ भन्दै आजको हाम्रो निर्धारित समय अभावले यहाँहरूसँग चर्चा गर्न सकेनौँ। यसलाई हामी निरन्तरता दिनेछौँ। हस्तविज्ञान र विविध हामीले योगका बारेमा पनि निरन्तर चर्चा गरिरहेका छौँ। त्यसका साथसाथै हस्तविज्ञान र ज्योतिषसँग विविध जानकारीमूलक प्रस्तुतिहरू यहाँहरू समक्ष हामीले राख्ने गरेका छौँ र यहाँहरूको जिज्ञासा पनि लिने गरेका छौँ। सोही क्रमलाई हामीले निरन्तरता दिनेछौँ। र दर्शकबिन, आजको निर्धारित समय भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरूको सहभागिताप्रति विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै मलाई छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि आजको लागि बिदा दिनुहोला। पुनः हामी भोलिको दिन बिहान प्रातःकालीन समय 6 देखि 7 बजेको समय कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय महाकाली।